न भेटिए सँगै साथी न त मन माचैन के जाति भाइरसले माइत आउनै पाइन के जाति भाइरसले माइत आउनै पाइन ओइ आयो बरै झलीको माइती कहे देसा आयो बरै झलीको माइती कहे पारी डाडा आलीको माइती कहे देसा पारी डाडा स्टुडियोमा गएर गाइरहेकै थिएँ। अब यो स्टेज प्रोग्राममा चाहिँ त्यति धेरै हिँड्न सकिनँ। केले सम्झाउ जालेको आत्मालाई स्वर्ग लाग्यो आजको रात मलाई झिले मिले पूर्णिमाको रात रमाइलो। तपाईँले त धेरै काठ क्षेत्रका गीतहरू गाइराख्नु भएको, पश्चिमेली शैलीका धेरै चलेका गीतहरू गाइराखेको, र पनि तपाईँलाई काठ क्षेत्रको गायिका भनेर चाहिँ कसैले चिन्दैन। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज डट कममा। लालीगुराज डट कमको साथमा म कमल सरगम छु। नेपाली नारीहरूको महान पर्व हरितालिका तिज नजिकिएको छ, हामी तिज विशेषमा जोडिएका छौँ। यति बेला नेपाली लोकदोहोरी क्षेत्रमा सबैले मन पराएकी सर्वप्रिय गायिका आज हाम्रो बिचमा हुनुहुन्छ, अमृता लुङ्गेले मगर सँगै सुमित्रा कोइराला, जसको पछिल्लो तिजको शैली नेपाली साङ्गीतिक बजारमा निकै नै चर्चामा छ। उहाँहरूको गीतले चर्चा पाइरहँदाखेरि गीतको विषयमा पनि आज केही रमाइला कुराकानीहरू हुन्छ, नेपाली साङ्गीतिक क्षेत्र सँगै पछिल्लो साङ्गीतिक बजारको विषयमा पनि कुराकानी हुन्छ। तपाईँले श्रृङ्खला अन्तिम समय हेर्नुहोला, मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। के छ सुरुवात यताबाट गरौँ, के छ हाम्रो दिदी खबर? ठिकै छ भाइ, यस्तै त हो नि, तिज आइरहेछ होइन, हाम्रो नि गीतहरू बजिरहेछ, सबैले मन पराइदिनु भएको छ, त्यही नै हो। सुमित्रा दिदीको चाहिँ के छ, कस्तो भइरहेछ तिजको प्रतिक्रिया? एकदमै सकारात्मक राम्रो प्रतिक्रियाहरू आइरहेको छ, खुसी लागिरहेछ, खुसी लागिरहेछ। तिजको माहौलमा तपाईँहरूको गीत अलिकति ढिलै आयो, तर यो ढिलो आयो कडा आयो भन्ने प्रथा चाहिँ यो गीतमा लागु भयो कि जस्तो लाग्यो, होइन दिदी, कस्तो भइरहेछ? मलाई भन्नुभयो ए ढिलो आयो कडा आयो, हुन त ढिलै भएको, हामीले पहिला चाहिँ अब यसपाल महामारी कोरोना भाइरसले गर्दाखेरि अब घरमै बस्नुपर्ने अवस्था, बाहिर त्यति हिँड्न नमिल्ने, स्टुडियोसम्म जानु पऱ्यो होइन, बाजागाजा गर्नु पऱ्यो, एरेन्ज गर्नु सबै गर्नुपर्ने हुनाले चाहिँ नगरौँ कि भन्ने सोचाइ गरेको थियौँ हामीले। पछि आएर चाहिँ अरू एक दुईजनाको निस्केपछि त कस्तो भने अब वर्षै पछि चाहिँ गरिराखेको, गरौँ गरौँ लाग्ने रहेछ कि, सबैको गीत बज्दाखेरि भोलि हामीलाई मनमा चाहिँ निराश छाउँछ कि जस्तो पनि भयो, अनि गर्ने कि भन्ने सल्लाह भयो, त्यस कारण गर्दाखेरि ढिला भएको, ढिलै चाहिँ ढिलै हो, अरूको भन्दा ढिलै हो हाम्रो जे होस्। तपाईँ दुईजनाले गाउनु भएको छ, तपाईँ एक हिसाबले राम्रो शिक्षिका पनि हुनुहुन्छ, यो दुई पार्ट तपाईँले अँगाल्नु पर्दाखेरि अलिक विशेष के लाग्छ, गीत सङ्गीत आफ्नो विशेष पार्ट लाग्छ कि शिक्षण पेसा? पेसा त दुईवटै एकदमै महत्त्वपूर्ण लाग्छ, अब मेरो यही पाटो भन्दा पनि दुवैतिर हात हालेको छु। हजुर, शिक्षण पेसा पनि एउटा सेवा हो, ती थुप्रै विद्यार्थी भाइ बहिनीहरूलाई आफूले जानेको ज्ञान बाँड्न पाइरहेको छु भने यता चाहिँ मैले जानेको कला पोख्न पाइरहेको छु, त्यसैले दुवै महत्त्वपूर्ण लाग्छ। टिकटकी भाइरल दुईजना आमा छोरीको यसमा नृत्य देखियो, यो अलिकति आकर्षक पनि छ होइन, अनि सँगै नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित मोडल करिश्मा ढकाल पनि यहाँ हुनुहुन्छ, अलिकति आकर्षकको रूपमा उहाँहरू दुईजनालाई लियो, तपाईँहरूकै प्लान थियो कि यहाँहरूबाटै आमा छोरी आउने प्लान थियो? मेरो प्लान भन्दा नि हाम्रो सुमित्राजीको प्लान होला जस्तो लाग्छ। म चाहिँ त्यति वास्तविक भन्नुपर्दाखेरि टिकटक नै चलाउँदिनँ थिएँ कि, म त्यति चलाउँदिनँ, अहिले पनि चलाउँदिनँ, अब खासै मैले हाम्रो रिना बहिनी चाहिँ मैले खासै चिनेको थिएन, अब टिकटक चलाउनेहरूले चिन्नु हुँदो रहेछ, राम्रो होइन, राम्रै रहेछ जे होस्,
मैले चाहिँ चिनेको थिएन, अब जो भए नि हुन्छ भन्ने थियो मलाई चाहिँ। अनि हाम्रो डाइरेक्टर काजी श्रेष्ठसँग र हाम्रो सुमित्राजीले चाहिँ सल्लाह गर्दाखेरि उहाँलाई राखौँ न त भन्ने सल्लाह भयो जस्तो लागेको छ है मलाई चाहिँ। हजुर, त्यस्तै नै हो। गीतलाई अब अलिकति चर्चामा पनि पुगोस्, उहाँहरूको पनि प्रतिभा एकदमै राम्रो लागेको, त्यो छोटो समयमा उहाँहरूले नाच्ने त्यो कला आकर्षक लागेको, त्यस कारण टिकटकबाट बोलाइयो। एक समय त्यो आमा छोरा आमा छोरी प्रचलनै थियो नि टिकटकमा, होइन? उहाँहरू मात्र होइन, एउटा रोल नै चल्थ्यो होइन आमा छोरीको, त्यसमा चाहिँ उहाँहरूको सुरुवात भएको थियो जस्तो लाग्छ। त्योबाट तपाईँहरूलाई प्लस भयो। उहाँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ गीतबाट? खासै मीडियामा त देखिनु भएको छैन, तपाईँहरूले प्रतिक्रिया दिनुभयो होला नि मिडियामा चाहिँ? अब आउनु नआउनु उहाँको इच्छा पनि भयो। फोनबाट सम्पर्कबाट कुरा गर्दा चाहिँ उहाँको यो अभिनय क्षेत्रमा पहिलो गीत पनि हो, त्यसैले पनि होला खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो। तपाईँको गीतमा नाचिसकेपछि मलाई अर्को गीत पनि अफर आयो नि भनेर पनि आफ्नो कुरा साटासाट गर्दै हुनुहुन्थ्यो। र ठाउँ ठाउँमा हाम्रो गीत बजिरहेको रहेछ, हिजो मात्रै कुरा भएको थियो, थानकोटमा हाम्रो गीत राम्रो बजिरहेको रहेछ नि, मेरो टोलमा यस्तो बज्छ भनेर उहाँहरूले फोनबाट चाहिँ सम्पर्क गरेर राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ। यसको मतलब खुसी नै हुनुहुन्छ, खुसी हुनुहुन्छ जो सञ्चार माध्यमबाट चाहिँ उहाँहरू जोडिनु भएको छैन। सञ्चार माध्यममा चाहिँ त्यति आउने रहर गर्नु भएन। मैले पनि एक दुईचोटि कुरा चाहिँ गरेँ, अब कसैलाई सञ्चार माध्यम त्यति मन नपर्ने पनि हुनसक्छ। तर त्यही सञ्चार माध्यममा किन गीत बजेको मन पराउनुहुन्छ त? सायद अब यसरी अन्तर्वार्ता कुराकानीमा चाहिँ त्यति अग्रसर हुन मन नपराउने व्यवहार लाग्यो मलाई चाहिँ। ठिक छ, म उहाँहरूको पोइन्टमै जोडिन चाहन्न। मैले पनि अनुरोध दुई तिन पटकसम्म गरेको थिएँ, सायद उहाँहरूको चाहना फरक हुनसक्छ, हाम्रो चाहना फरक हुनसक्छ। ठिकै छ, गीत सङ्गीतले राम्रो मार्केट लिएको छ, त्यो एउटा सफलताको पार्ट भयो। अब अमृता दिदीसँग जोडिन्छु। तपाईँले त धेरै काठ क्षेत्रका गीतहरू गाइराख्नु भएको, पश्चिमेली शैलीका धेरै चलेका गीतहरू गाइराखेको, र पनि तपाईँलाई काठ क्षेत्रको गायिका भनेर चाहिँ कसैले चिन्दैनन्? मतलब काठ क्षेत्रमा जन्मेको गायिका भनेर कमैले मात्र जो चाहिँ त्यही क्षेत्रमा निहित हुनुहुन्छ उहाँहरू बाहेक, होइन? यस्तो लाग्यो मलाई चाहिँ, अब एक चाहिँ म मगर भयो, अनि मगर भन्ने बित्तिकै पश्चिमकै हुन्छ भन्ने, अब मैसँगै प्रत्यक्ष धेरैले भन्नुभयो कि, अनि काभ्रेमा पनि मगर छ र भन्नुहुन्छ कि। अब हुन त थोरै हुनुहुन्छ काभ्रेमा मगर, अनि मगर भन्ने बित्तिकै पश्चिमकै होला, पाल्पातिर स्याङ्जातिर बागलुङतिरको होला भन्ने सोच्नु हुँदो रहेछ सबैले, काभ्रेकै मान्छेले पनि त्यसै भन्नुहुन्छ कि मलाई। अनि म एकचोटि अब कलाकार साथीहरूसँग पनि सुरु सुरुमा त, अहिले त प्रायःलाई थाहा भयो काभ्रेको भन्ने, सुरु सुरुमा चाहिँ काभ्रेको हो र भन्नुहुन्थ्यो कि कलाकारहरूले नै, त्यसो भन्नुहुन्थ्यो कि मलाई सुरुमा। त्यो हुनाले चाहिँ अब पश्चिमी गीत पनि गाइयो धेरै जसो, अनि काठी गीत पनि गाएको छु गाउन त, पश्चिमी गीतहरू धेरै गएको भएर र मगर भएर चाहिँ मलाई सबैले पश्चिमकै होला भनेर सोच्नु हुँदो रहेछ, त्यही भएर चाहिँ मलाई काभ्रेको मान्छेले नचिन्ने भयो होला जस्तो लाग्यो। त्यो हुनसक्छ। अहिले माहौलमा पनि तपाईँहरूले गीत निकाल्नु भयो, गीतको एउटा चर्चा चुलिँदै गर्दाखेरि सुमित्राजीले सोच्नु भएको केही त्यस्ता घटनाहरू छ जसले गर्दाखेरि गीत चाहिँ चल्न सक्ने सम्भावना छ भनेर सोच्नु भएको थियो कि? त्यही अब टिकटकको कारण थियो या कुनै, आज गीत पनि चल्यो टिकटक मात्रै पनि सबै कुरा त पक्कै पनि होइन। गीत चाहिँ बनाउँदै जाने क्रममा मैले आफैले शब्द गरेँ, आफै सङ्गीत भरेँ, अब त्यो गुनगुनाइन्छ नि त, गुनगुनाउने क्रममा पनि शब्द सङ्गीतले चाहिँ अलिकति बजार लिन्छ कि न, दर्शक श्रोताहरूको मनमा बस्न सफल हुन्छ कि भन्ने चाहिँ, त्यो हामीले अडियो रेकर्ड गर्दै गर्दा पनि स्टुडियोमा होइन धेरैले मन पराइदिनु भएको थियो, राम्रो भनेपछि अझै राम्रो भएछ भन्ने लाग्छ। गीत पनि अलिकति राम्रो छ कि भन्ने जस्तो लागेको थियो। हजुर, गीतको एउटा राम्रो प्रतिक्रियाको कारण पनि तपाईँहरूलाई उत्साह चाहिँ बढेको थियो। दुईजना गाउँदै गर्दा कसको स्वर बढी छोपिएको छ त्यहाँ? त्यस्तो त छैन, बराबर नै होला जस्तो लाग्छ। हामीले त्यो गीतको उठान चाहिँ एकजनाले उठाउँछौँ, अर्कोले छोप्छौँ, मैले उठाउँदा उहाँले तर आवाज किन उस्तै उस्तै सुनिन्छ? याद गर्नु भएको छ तपाईँले त्यो गीत सुनेर? आवाज मेल खान्छ कि एउटै भयो? हजुर, हाम्रो आवाज चाहिँ मिल्ने रहेछ कि। मैले पहिलो अन्तरा गाएँ, उहाँले दोस्रो गाउनु भएको छ, फेरि मैले तेस्रो गाएँ। मान्छेले छुट्याउन सक्दैन नि, याद गर्नु भएको छ धेरैले भन्नु, त्यसै भन्नुहुन्छ। एक टुक्का गाइदिनुहोस् न, कस्तो तपाईँले गाउनुहुन्छ या उहाँले गाउनुहुन्छ? उहाँले उठाउनु छ, म छोपाउँदा। हजुर हजुर,
हे नभेटिए सँगै साथी न त मनमा छैन, नभेटिए सँगै साथी न त मनमा छैन, के जाति भएर सले माइत आउनै पाइन, के जाति भएर सले माइत आउनै पाइन, ओए आयो बरै झालीको माइती कहे देश, आयो बरै झालीको माइती कहे पारी डाँडा अलीको माइती कहे देश, पारी डाँडा अलीको माइती कहे आयो बरै झालीको माइती कहे देश, आयो बरै झालीको माइती कहे देश, चट्टे माया फर र फरिया चट्टै, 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 चट्टे माया फरिया फर र चट्टै हैन हजुर। गीत संगीतले बोकेका भावहरूले पनि एक खालको त्यसका मनमोहक त्यो दृश्यहरू देखाउँछ, त्यो दृश्यकै आधारमा नारीको कथा गीतबाट बोकिन्छ या बहकिन्छ। अमृता दिदी, जस्तो तपाईँका धेरै गीतहरू यो समय आउन सकेनन्, सम्भवतः तपाईँ अलि रेस्टमा पनि हुनुहुन्थ्यो, छोरीको जन्म भयो बिचमा होइन, तपाईँ अलि लामो समय नै रेस्ट लिनुभयो, एक डेढ वर्ष जस्तो भयो होला, एक डेढ वर्ष जस्तो ग्याप भयो, अनि प्रोग्रामहरू पनि अब अलिकति ग्याप नै हुँदो रहेछ कि, गर्दिनँ ग्याप बस्दिनँ भन्दा पनि अब त्यो परिस्थिति नै त्यस्तै भएपछि रेस्ट बस्नु परिहाल्छ होइन, अनि ग्याप जस्तै देखिँदो रहेछ। विवाह पनि ढिलो गर्नुभयो कि क्या है? ठिकै ठिकै होला, मतलब विवाह गरे कति वर्ष भयो? 7 वर्ष जति भयो, ढिला त होइन रहेछ, बच्चा पाउन चाहिँ ढिला, अब प्रोग्राममा जानुपर्छ भन्दै गीत सङ्गीतले होइन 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 गीत गाउन पाउँदिन भनेर पाल्न सकिन्न भन्दा चाहिँ खुवाउन पालन पोषण गर्न सकिन्न भन्ने बुझिन्छ होइन, समय दिन समय दिन समय दिन मैले टाइम तरिकाले बुझ्न सक्यो यसलाई पनि होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले पाल्न नपाउनु पनि तपाईँले पाल्न नसक्नु हो नि त, तपाईँ यता स्टेजतिर गइसकेपछि बच्चा त अरू कोही कसैलाई सहारा लिएर गर्न पर्यो होइन, त्यसको मतलब मजा पनि भएन, एउटा केयर होमतिर राखेर त मजा भएन नि त होइन, आमाको जस्तो माया आज छोरीले पाएको माया, हिजो तपाईँले पाएको आमाको माया र आज तपाईँको छोरीले पाएको तपाईँको माया त एउटै हुन्न नि त, भनेपछि एक डेढ वर्ष छोरीको लागि समय दिनुभयो, भोलि पर्सि भन्ने ठाउँ चाहिँ बनाउनु भयो छोरीलाई होइन, त्यहीले गर्दा मेरो एक वर्ष करियर बिग्रियो, करियर बिग्रियो एक डेढ वर्ष भन्न पाइयो नि त होइन, फड्को मार्यो नि होइन, तपाईँ डेढ वर्ष पछि आउँदाखेरि त के हो के हो कस्तो कस्तो भन्ने अन्त्यास्य भयो कि भएन? त्यस्तो त भएन, किनभने म इन्टरभ्यूतिर पनि हिँडिरहेकै थिएँ होइन, अनि अब त्यस्तो धेरै त आउँदिनँ मलाई स्टुडियोमा गाउनको लागि, थोरै थोरै गीतहरू अब अलि नयाँ नयाँ मान्छेहरूले चाहिँ अनि सम्झिनुहुन्थ्यो, स्टुडियोमा गएर गाइरहेकै थिएँ, अब स्टेज प्रोग्राममा चाहिँ त्यति धेरै हिँड्न सकिनँ, कति भन्दाखेरि स्टेज प्रोग्राममा चाहिँ जब जस्तै म तर नानी पेटमा हुँदा पनि म 8 महिनासम्म त हिँडेको, जाडो महिना थियो, पन्छु झम्म लाउँथेँ, अनि कति मोटाएछ त अमृता भन्नुहुन्थ्यो कि, अँ म त मोटा छु भनेर भन्थेँ होइन, त्यतिन्जेल हिँडेँ, त्यसपछि 5-7 महिनासम्म बसेँ, त्यति धेरै ग्याप त होइन, तर पनि एल्बम गरिनँ, यस्तै हुनाले अलिक ग्यापै जस्तो देखेको, ग्याप त्यो कारणले ग्याप देखियो। तपाईँको पनि त्यति धेरै सिर्जनाहरू आउँदैन, वर्षमा एउटा दुइटा एउटा आउँछ कि हजम्म होइन, पोहोर साल 30 गीत गरेपछि चाहिँ यो वर्ष 30 हो, त्यो बिचको समय पनि त्यही हो अघि हजुरले भने जस्तो पेसा एकातिर छ, भन्ने बित्तिकै समय पनि पाइँदैन, अब पढाउनु पनि पर्यो र घर व्यवहार यताउता गर्दा गर्दै, यो गायिकाको भूत चाहिँ टिचरलाई चढ्नुहुन्न भन्ने त भएन होइन, मैले एउटा शिक्षण पेसामा लागिराखेको शिक्षिकालाई चाहिँ एक्कासी कसरी चढ्यो? यो गायिका बन्ने भूत चाहिँ शिक्षण पेसामा लाग्नुभन्दा पूर्व नै चढेको हो, त्यो चढेको भूतलाई चाहिँ देखाउन प्रदर्शन गर्न मात्रै समय लागेको हजुर, म एसएलसी दिने बित्तिकै नै म लोक तथा दोहोरी गीतहरूको प्रतियोगितामा धेरै जान्थेँ स्टेजमा, तपाईँ बुटोलको पनि हो, बुटोलतिर फेरि दोहोरी एकदमै रुचाउने कार्यक्रमहरू भइरहेका हुन्छन्, त्यहाँ जान्थेँ, त्यहाँबाट अहिले हाल यतातिर बसाइ आइसकेपछि
चाहिँ अब रेकर्ड गरौँ न त गीत गरौँ न भन्ने हिसाबले यसरी हामी अगाडि बढिरहेछौँ। त्यही कलालाई शिक्षणमा पनि प्रयोग गर्दै आइरहेको छु। हुन त एउटा शिक्षकमा थुप्रै कला हुनुपर्छ, प्रतिभा हुनुपर्छ र भएका पनि हुन्छन्। त्यो एउटा गायन कलाले चाहिँ शिक्षणलाई पनि सघाउ पुर्याएको छ। त्यो एउटा गायन पेसा शिक्षण पेसा दुवै त्यो बोल्ने नै भएको हुनाले या गाउने आवाज आवाज त प्रस्तुत हुने हो नि त होइन, प्रस्फुटन जीबाट हुन्छ, एउटा सहज भयो। तपाईँको अब विद्यार्थीहरूले चाहिँ तपाईँका गीतहरू सुन्नुहुन्छ कि भन्न? सुन्नुहुन्छ, अधिकांश विद्यार्थीहरूले सुन्नुहुन्छ। अब कतिपय विद्यार्थीहरू चाहिँ नेटको होइन टेलिभिजनको पहुँचबाट पनि टाढा हुनुहुन्छ र कतिपय विद्यार्थीहरू साना विद्यार्थीहरूले चाहिँ त्यति धेरै थाहा हुँदैन। अलिकति ठुला विद्यार्थीहरू नौ दसमा पढ्ने विद्यार्थीहरूले चाहिँ गीतहरू सुन्नुहुन्छ। यसपालि पनि हामीले त्यो गीत अलि ढिला गऱ्यौँ, पोहोर साल पनि गीत गरेकै हुनाले कहिले आउँछ भनेर पनि सोधिराख्नुहुन्छ। कारणले पनि गीत गर्नुभएको छैन नि त, विद्यार्थीहरूको टर्चर हुन्छ नि त, टर्चर भन्दा पनि रहर हो मलाई गीत गर्नलाई चाहिँ। अनलाइन क्लासबाट सिकिरहनु भएको छ विद्यार्थी? हजुर, अहिले हामी अनलाइनबाट जोडिरहेका छौँ। अब थोरै विगतसँग जोडिन्छु, तपाईँ काभ्रेबाट काठमाडौँ आउनु भएको कति सालमा? म त 56-57 सालबाट त मैले दोहोरी साँझमा गीत गाउँथेँ। कुन दोहोरी साँझ थियो पहिला? यो पुरानो बानेश्वरको ओह्रालोमा दौतरी भन्ने दोहोरी साँझ थियो। को को हुनुहुन्थ्यो चलेका कलाकार? त्यतिखेर त्यहाँ चलेका कलाकार भनेको चाहिँ हाम्रो पवित्रा घरती दिदी अनि रोमो भुजेल भन्ने हुनुहुन्थ्यो त्यतिखेर, एकदमै उहाँ चाहिँ दोहोरी प्रतियोगितामा हिँड्नु हुँदो रहेछ। अनि लक्ष्मी भुजेल भन्ने, रोमो भुजेल अनि हाम्रो यो पवित्र घरती दिदीको भाइ गुरु घरती उहाँहरू हुनुहुन्थ्यो त्यहाँ। हजुर, जे होस् तपाईँको पुस्ताका को को हुनुहुन्थ्यो? मेरो त्यो पुस्ताका त अब रामजी खाँड दाई र म सँगसँगै रहेछु सुरु गरेको, त्यो त्यो दोहोरी छोडेपछि रामजी दाई र म सँगै दोहोरी गाउँथ्यौँ। हाम्रो यता रिता थापा, कृष्ण देवकोटा दाई, युवराज आचार्य, शिव हमाल पनि सायद त्यतिखेर सँगसँगै होला त्यो टाइमको। ए, भनेको सबै क्षेत्रका कलाकारहरू एउटा न एउटा खालका सङ्घर्षबाट गुज्रेका त हुन्छन्। त्यो दोहोरी साँझ कतिको सम्झना आउँछ आज तपाईँ यो सफलताको पोइन्ट मुख्य केन्द्रबिन्दुमा पुग्दै गर्दा? हजुर, आउँछ। अब मैले त्यतिखेर चाहिँ म ख्याली ख्यालैमा दोहोरी साँझमा काम गर्न गएको थिएँ कि, अब अलिकति जिउनको लागि पनि भनेर होइन, तर पेसागत रूपमै लागेर यो ठाउँसम्म आइपुग्छु र यसरी देश विदेश पनि हिँड्न पाइँदो रहेछ, स्टेजमा गएर गीत गाउन पाउने रहेछ, पैसा कमाउन पाउने रहेछ भने चाहिँ त्यतिखेर मलाई थाहा थिएन कि, केटीकेटी नै बुद्धि थियो कि त्यतिखेर। अब मलाई अब त्यतिखेर चाहिँ म 9 क्लासमा पनि पढ्थेँ यहीँ। अब मलाई अब पढ्दै गर्दाखेरि खर्च पनि चाहियो, स्कुल पनि जाने पढ्ने पनि भयो हुनाले चाहिँ मैले अब मलाई चाहिँ त्यो पढ्नको लागि खर्च अब बाँच्नको लागि मात्रै एउटा काम गर्न गएको थिएँ। मलाई अब ठुलो सपना थिएन, मलाई थाहै थिएन यो अब म्युजिक क्षेत्रमा पनि यति प्रगति गरेर अगाडि बढ्न सकिन्छ भने त्यतिखेर थाहै थिएन कि मलाई। अहिले आउँदा चाहिँ एकदमै खुसी लाग्छ त्यो क्षणहरू सम्झिँदाखेरि। जुन चिजमा तपाईँ अनभिज्ञ हुनुहुन्थ्यो त्यो चिजले आज तपाईँलाई विज्ञता हासिल गराइदिएको छ होइन, त्यसमा खुसी हुनुहुन्छ। धेरै गीतहरू गाउनु भएको छ, कुनै त्यस्ता चलेको जहिले पनि सम्झना आउने गीतहरू छन् तपाईँसँग? चलेको गीतहरू त अब अलि धेरै चलेको, दोहोरी साँझतिर चलेको अनि यसो रमाइलो घमाइलोमा अब गाउँघरतिर हुन्छ नि रुदी बस्दाखेरि गाउने चाहिँ मेरो के होला शुभ नाम हो। हजुर, त्यसबाहेक दिलको ढोका पनि राम्रै भएको हो, झिलिमिली पूर्णिमाको रातेर मैले रामजी दाइरे मैले गाएको। त्यो गाइदिनुहोस् न एक टुक्का केले सम्झाउँ जलेको आत्मालाई, केले सम्झाउँ जलेको आत्मालाई, स्वर्ग लाग्यो आजको रात मलाई, झिलिमिली पूर्णिमाको रात रमाइलो, हे झिलिमिली पूर्णिमाको रात रमाइलो, तिमी र म हुँदाको साथै रमाइलो, हे झिमझिम गर्ने परेलीको बातै रमाइलो, हे झिमझिम गर्ने परेलीको बातै रमाइलो। यो गीत रामजी खाँडसँग गाउनु भएको थियो, यसको विमोचनमा म पनि पुगेको थिएँ जस्तो लाग्यो। यहीँ उयो यदि कता गरे जस्तो लाग्यो। हजुर हजुर, भर्खर भर्खर म काठमाडौँ आएको थिएँ, तपाईँ यो गीत विमोचन होला होला 2014 त्यस्तै ठ्याक्कै आएको समय नै थियो। म आएको भन्दा पनि दोहोरी क्षेत्रमा प्रवेश गरेको थिएँ म 14
संसार क्षेत्रबाटै भर्खर प्रतिनिधित्व गर्थेँ त्यो बेला विमोचन लोकसञ्चारकर्मीसँगमा त मैले धेरै गीतहरू विमोचन गरेँ नि, तिसको गीतहरू गरेँ धेरै, तपाईँले नि सिडी बनाएर नि ल्याइदिनु भएको थियो एकचोटि त, अनि झिलिमिली पनि गरेँ, अरू थुप्रै गीतहरू मैले विमोचन गरेको छु त्यहाँबाट। तपाईँले संसारकर्मीलाई चाहिँ एकदमै धेरै सपोर्ट र संसारकर्मीबाट पनि एउटा माया चाहिँ पाउनुभयो गायिका हो होइन। अब तपाईँकै पनि कुरा गरौँ, जस्तो तपाईँले चाहिँ अलिक पछि संसार माध्यमलाई चाहिँ अलिक मध्यनजर गरेको, यो वर्षबाट चाहिँ अलिक अब संसार माध्यम पनि चाहिन्छ भनेर लाग्नु भएको न त, तपाईँको आवाज पनि मिठो छ होइन, गायन पाठबाट हेर्ने भने या सबै कुरामा तपाईँ पर्फेक्ट हुनुहुन्छ, त्यो चिजमा चाहिँ किन संसार माध्यममा पुग्न नसक्नु कारण? अब गत वर्षबाट सुरु गरेको हो मैले चाहिँ संसार माध्यमलाई, त्योभन्दा अगाडि त्यस्तो खालका अवसर पनि पाइनँ यथार्थमा भन्दा चाहिँ। र म पनि गीत गरेँ, आफ्नै पेसा आफ्नै कार्यव्यवहारतिर व्यस्त भएर पनि हुनसक्छ। गत वर्षबाट चाहिँ यसरी संसार माध्यममा जोडिँदै यो वर्ष अलिक धेरै सहभागी भएको छु। अब अन्तिम पनि छौँ, तपाईँको अर्को गीत सुनौँ न, आज छोटो कुरा तर विशेष कुरा जोड्ने प्रयत्न पनि गरौँ, कुनै त्यस्तो एपिसोड बनाउँ तिजपछि फेरि तपाईँहरूसँग कुराकानी गर्न पाऊँ यहीँबाट। पोर्सालकै गीत गाउँ चाहिँ, हामीले पोर्साल पनि सँगै काम गरेका छौँ, पोर्साल हामीले अल्जियो फरिया, अहिले चाहिँ हामीले अल्जियो फरिया दुई भनेर चट्टै माया फरेर त्यो अल्जियो फरियाबाट म एउटा टुक्का सुनाउन चाहन्छु। हे बाबा राज्यो आगानी दिल लु माफिजे को करे, निकै चलेको गीत पनि हो यो गत वर्ष होइन, एउटा जोस मौलिकतालाई अँगाल्ने काम तपाईँहरूबाट भएको छ, आज यस कारण पनि तपाईँहरूसँग कुराकानी गर्ने त्यो अवसर मिलेको मेन कारण चाहिँ मौलिकतासँग तपाईँहरूको केन्द्रित जुन रूपमा निरन्तर छ यो सम्बन्ध, यो साथ दुवैजनाको निरन्तर देख्न पाऊँ। अन्तिममा तपाईँहरूलाई चाहिँ यति बेला हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ? यति बेला lalikuraj.com हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो गीत एल्बम चट्टी माया फरेर बजारमा आइसकेको छ, युट्युबमा छ, खोजेर आफ्नै घरमा आफ्नै परिवारसँग बसेर रमाइलो गर्नुहोला, नाच्नुहोला, आगामी गीतको लागि पनि सल्लाह सुझाव दिँदै गर्नुहोला भन्न चाहन्छु। म पनि त्यही हो, अब हाम्रो गीत चट्टै माया फरेर आइरहेको छ, सबैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले त टिकटक पनि बनाइसक्नु भएको छ, नाच्ने खालको छ, छम्छम्ती सबैजना, अब माइत जान त पाइदिनु होला, आफ्नो आफ्नै घरमा बसेर दर खाएर हाम्रै गीत खोजेर नाचिदिनु होला भन्न चाहन्छु यति नै। धेरै पनि धन्यवाद छ स्टुडियोमा आइदिनु भयो, केही कुराहरू राख्ने त्यो वातावरण तपाईँहरूले पनि मिलाइदिनु पऱ्यो, हामीले केही कुरा सोध्ने यहाँलाई पनि धन्यवाद छ, हजुर हस् हस्।